हेलो साथीहरु, यहाँहरुले एफटेन पिके च्यानलमा स्वागत गर्न चाहन्छु। आज म हजुरहरुलाई यो पेटिकोट कसरी काट्ने यसको बारेमा बताउन गइराखेको छु। यो पेटिकोटको लागि हामीले 2 मिटर कपडा लिनुपर्ने हुन्छ। 2 मिटर कपडा यसरी चाहिँ हजुरले सिंगल अर्ज गराउन सक्नुहुन्छ। जस्तै कि यहाँनिर मैले देखाए अनुसार यो चाहिँ 2 मिटर कपडालाई मैले सिंगल अर्ज गरेर राखिसकेको छु र यसमा चाहिँ हामीले नर्मल तरिकाले अब यसको लम्बाइ कति छ र त्यही अनुसार गर्नुपर्ने हुन्छ। लगभग हाम्रो यसको लम्बाइ चाहिँ मैले 37 इन्ची लम्बाइ राखेको छु र यो हामीले पहिला माथि बेल्टको लागि हामीले 4 इन्ची कपडा निकाल्नु पर्ने हुन्छ। म 4 इन्ची कपडा निकाल्दिन्छु। यसरी चाहिँ हामीले अब चाहिँ 4 इन्ची कपडा निकालौं पहिला। त्यसपछि चाहिँ हामी यसको लम्बाइ चाहिँ 37 इन्ची र यसको चाहिँ थाइ चाहिँ 40 इन्ची रहेको छ र त्यस अनुसार हामी गर्ने छौं। जस्तै थाइ 40 इन्ची राख्छौं। अब यसलाई हामीले थाइ 40 छ भने 40 को हामीले 4 भागमा डिभाइड गर्नुपर्ने हुन्छ। 40 लाई 4 भागमा डिभाइड गर्दा 10 इन्ची हुन्छ र त्यसमा हामीले 1.5 इन्ची लुज छोड्नु पर्ने हुन्छ। गर्दा हाम्रो 11.5 इन्ची हामीले यहाँनिर यो साइडमा राख्यौं भने जस्ट अगाडिको अर्को एउटा साइड हुन्छ। यो साइडमा यहाँनिर देख्न सक्नुहुन्छ। यो साइडमा पनि हामीले त्यही 11.5 इन्ची मार्क लगाउनु पर्ने हुन्छ। त्यो अगाडिको साइडको चाहिँ उता साइडमा र यो साइडको चाहिँ यता साइडमा हुनुपर्छ। त्यसपछि यसरी जहाँ म यसको चिन्ह लगाएको छ यसरी चाहिँ समाउन सक्नुहुन्छ। अब यसरी समायो भनेदेखि यसको चाहिँ यस्तो प्रकारले यो रहन्छ। त्यसपछि हामीले नर्मल तरिकाले कटिङ गर्न सक्छौं। अब यसरी कटिङ गरिसकेपछि अब यसलाई चाहिँ सिधा कपडाको ठाउँमा सिधा र यो राउन्ड कपडाको ठाउँमा राउन्ड कपडा गरेर यसरी फोर पार्टमा अब यो कपडा आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ 4 पल्ला र अब यसलाई हामीले नर्मल यसरी राखौं र त्यसपछि यसरी राखिसकेपछि अब हामीले के गर्नु पर्यो भने माथि जहाँसम्म हाम्रो तलको कपडा छ त्यहीसम्म राखेर यसरी हामीले पहिला यसलाई चाहिँ सिधा गरौँ। त्यसपछि अब यसको लम्बाइ चाहिँ खास गरी हामी 37 इन्ची राख्छौं। 2 इन्ची माथि बेल्टको भाग छोड्दिने, त्यसपछि 37 इन्ची यो गरेर हाम्रो लगभग तल चाहिँ हाम्रो फोल्डिङ भाग 1.5 इन्ची हुन्छ। अब यसरी चाहिँ मैले काट्दिन्छु यसलाई यसरी मिलाएर। अनि त्यसैगरी यो माथि साइडमा पनि कटिङ गर्न सक्नुहुन्छ। अब यसरी चाहिँ यो 4 पार्टमा आइसकेको छ देख्न सक्नुहुन्छ। यो सिधा ठाउँमा सिधा सिलाइ हाल्नु पर्ने हुन्छ र केचो साइडमा केचो सिलाइ लगाउनु पर्ने हुन्छ। साथीहरु, यो भिडियो कस्तो लाग्यो मन परेको छ भने लाइक गर्नु होला, च्यानलमा पहिलोचोटि हुनुहुन्छ सब्स्क्राइब गर्नु होला।